हत्या गरी यसैमा गाडे भनेर ती हत्यारले भनिसकेपछि हत्याराको नि नाम भनेको गोप्य राखिएको छ। किनभने दुई तिनजना पक्राउ परेछ, ती एकजना व्यक्ति चाहिँ विदेशतिर छ भन्ने खालको आरोप लागिरहेछ। त्यो कारणले उसले भनेअनुसार चाहिँ यो एरिया जो यहाँ गाई बाँध्थ्यो अरे अथवा के थियो अरे यो गाई हलो यो गाई बस्तु बाँध्ने ठाउँ, यो सिमुल चौकको जतिवटा मान्छे छ सबै यता गाई बस्तु बाँध्ने ठाउँ हो। प्रहरी प्रशासन आएर रातभरि खोने होइन, म त्यो लास निकाल्नु खोजेको ठाउँ पनि म देखाउँछु। यो अचम्म छ, तपाईँहरूले हेर्दै तपाईँ छक्कै पर्नुहुन्छ कि। निकाल्यौँ होला यहाँ बालुवा है, यहाँनिर चाहिँ लास छ भनेर यहाँ खन्यौँ तर निस्केन है। उसले बताएको अनुसार त्यो पनि भयो, यता नि खनेको चाहिँ यहाँ हेर्नुहोस्, यहाँ हेर्नु है, यत्रो खनेको बा लो लो लड्यो, खाल्डोमै लड्यो। त्यही त धेरै गाडीको छैन भने यता छेउमा गाडीको भए चाहिँ, छेउमा होइन भने त भेटिनु पर्ने हो त, तर यसो पानीले पुऱ्यो नि त। जो हतियारा पनि आएको थियो कि, आउनुभएको थियो ए उसले। तपाईँ चाहिँ इन्सपेक्टर? म हल्ला साहब यहाँ चैसा भन्नुहुन्छ। ए आम्मामा, सबै पुरेछ क्या, ठङ्गै पुरेछ। एकछिन है, चप्पलहरू त अब यो यस्तो झाडी मलेर आएछ होइन, यसो पुरेको बेला के सिम्टम यसको के छ त हौ, अब के सिम्टम छ त? जो तेह्रले भनेको चाहिँ यहाँ अघि नै ल्याएर पुरेको हुन्छ, हल्ला साहब पनि हुन्छ, प्रहरी जवान साथीहरू पनि हुन्छ, प्रहरी साहबहरू पनि यहाँनिर निकै तनाव पनि यस्तो छ। जङ्गल अनि खत्रै रहेछ जङ्गल त, होइन यो बाढी आएर हो कि, नत्र भने यो निसाना त निसाना भेटिनु पर्ने, गन्दा पनि आउनुपर्ने यहाँ चाहिँ। बाफ रे, अब तपाईँले अहिले काँसभरिमा ल्याएर मैले गाडे भन्दैछ त, अब तपाईँको यहाँ ठुलो देख्नु सक्नुहुनेछ। यो बाढी आएर अब 3 महिना 4 महिना अघिको कुरो होला, अब धेरै पनि गाडेको छैन भनेपछि कहाँ गाडेछ त यहाँ। अलिअलि गन्दा चाहिँ आउनुपर्ने, आउँदैन त यहाँ। काँस गाडी पनि सानो छ त, के भनेको थियो उसले, अलिक पर भनेको थियो कि ओह्र भनेको थियो पुरेको चाहिँ? त्यहाँ गोरुबानी ठाउँदेखि सुरु भयो, त्यो बाटोदेखि जोत्नु, त्यो गोरुबानीकै चाहिँ थाहा भएछ उसलाई, कसले गोरु बानेको छ त्यहाँ? गोरुबानी कसैन, पहिला गोरु बान्थ्यो कि, उसलाई चाहिँ थाहा छ त्यो मान्छेलाई होइन, जो त्यो हतेर थाहा छ गोरु बानेको थियो पूर्व कि पश्चिमतिर मैले गाडेको छु भन्थ्यो। बेलुका तपाईँ नै आउनुभएको थियो? बेलुका अहिले चाहिँ तपाईँ चाहिँ यहाँकै हो ए, भनेपछि यो मान्छेले तपाईँले यो ठाउँ त थाहा हुन्छ नि त ए। ल्याउँदा ए कहाँ, विदेशमा छ, दुबईमा छ, दुबईदेखि पक्राउ अब गर्छ कि गर्दैन? अब कागज पत्र गरेको छ अरे, अब ल्याउनु चाहिँ कहिले हो, कम्पनीमा गएको रहेछ। सुकमिन हेर्नु सक्नुहुन्छ, हुन्छ जङ्गलमा यहाँनिर कास्कारीमा यहाँ ठुलो बगर छ अनि खन्ती लिएर हिँडेछ र प्रहरीहरू हुनुहुन्छ, हल्दर साफर हुनुहुन्छ। अब यो ठाउँ कति मिटरको फरकमा गाडेको छु भन्यो अरे? हेरे होइन, यहाँदेखि यहाँसम्म त्यहाँसम्म चाहिँ गाडेको छु। हजुर पर पर शङ्का लाग्यो कि, कास गाडीमा छौँ, तपाईँ पनि भिडियो सक्दो सेयर गर, अब फलो गर्नुलाई होला, यहाँनिर चाहिँ गाह्रो छ है, मिल्दैन यहाँ अलिकति शङ्कास्पद वा अब लास भेटिन्छ कि भन्ने भयो। यत्रो महिना 4 महिना ती अपराधीले, हेर त मान्छे मारेर पनि दुबई पुगेछ,
अत्याधिक दुःख कुरा मिलेर मिलेर मारेको रहेछ नि त होइन बुवा, त्यो केटीले पनि मिलेर मारेको भन्यो, कतिजनाले मिलेर मारेको भन्यो, देउरलाई बोलाए, देउरले मार्यो, भतिजो गएको थियो गाउँको दुईजना भन्यो, गाह्रो छ यो अब यहाँदेखि हौ यहाँदेखि यो एरियाबाट त्यही त डाँ हजुर उताहरू माथि माथि शङ्कर ए यस्तो ठाउँमा दुईदेखि खोजेको छ होइन, दुःख दिनेसम्म दियो र हतियार चाहिँ दुबईमा छ एकजना चाहिँ भयो। अब यसरी पनि उसले भनेको ठाउँमा त खोइ पनि हिजो नि खोज्नु भएछ नि आएर यो मान्छेलाई, यो पनि सिमुल चक्कै मान्छे ए गोरु रोयो भनेपछि यो त्यो मान्छे ल्याउँदा त पता चाहिँ पक्कै लाग्छ, अब टाइम लाग्छ होला ल्याउँ होइन, त्यो मान्छे छैन के त्यसले त अब कम्पनीबाट इन्टरपोलले मात्रै हुँदैन ल्याउन सक्छ, त्यो मान्छेलाई त्यतिखेर काँस थियो कि थिएन भनेर सोध्नु पर्थ्यो क्या, काँस त थिएन त, हामीहरू वस्तु बाँध्नु जहिले पनि आउँथ्यो नि त्यतिखेर, काँस थिएन 4 महिना अगाडि काँस थिएन, सानो सानो थियो, यो अर्को बर्खाको बेला मात्रै पानी हुन्छ, अर्को बेला पानी हुँदैन, यो सुक्खा हुन्छ। अब तपाईँ त यहीँ नजिकको होइन, यो विषयमा भनेको यो काँस थियो कि थिएन 4 महिना अगाडि, 4 महिना अगाडि त काँस हुन्छ, यो बर्खाको बेला मात्रै काँस हुन्छ, के 4 महिना अगाडि यो बगर थियो त्यतिकै, के गाई बस्तु चराउने ठाउँ मात्र, मान्छे यहाँ त घुन्सी रोप्छ, तोरी रोप्छ, त्यही तोरी डोरी रोप्ने घुन्सी रोप्ने ठाउँ यो यो ठाउँ हजुर। तपाईँलाई लाग्छ यहाँ उसले चाहिँ जो मैले चाहिँ यहीँ ल्याएर पुरेँ भनेको छ अरे यो ठाउँमा, यो गाई बाँध्ने ठाउँदेखि तलमाथि नै पुरेँ भनेको छ एरियाको बारे, यो एरिया त थाहा छ, अब यहाँ बाढी पनि आयो कि यो खाल्डोबाट आएको छैन, यो आएको छैन पनि, जस्तो यो अहिले ठुलो पानी बगिरहेको छ नि हजुर, यहाँदेखि यता आएको छ कि छैन, यहाँ आएको छैन पनि छैन, यहाँ पनि आएको छैन भनेपछि उसले साह्रै तल पनि मैले पुरेको छुइनँ, माथि माथि नै पुरेको छु भन्ने खालको बयानमा दिएको छ। मेन बर्खाको बेला त पानी एकदम यो माथि पनि पानी आउँछ कि, तर अहिले त यो 2-3 महिनाभित्र आएको छैन, पहिला जुन मेन बर्खाको बेला यहाँसम्म पानी आउँछ, यो बर्खामा आएको छैन, आएको छैन, त्यसै नै लास्ट यही यही एरियामा हुनु पऱ्यो, अब यो हिसाबले त्यो हिसाबले त यहीँ हुनु पऱ्यो, यो अब उसले बताए हुन्छ यो गाई गोरु बाँध्ने थालो होइन, अनि त्यसैको तलतिर मासतिर नै छ भनेको छ, अब लामो समय भयो 2-4 महिना भयो होइन, लामो समय 4 महिना जति भयो त्यस्तो भएको नि, अब अचम्म लाग्दो मान्छेले मारेर पनि विदेश जानुपर्ने होइन, कति सुनेको कुरा कति अचम्म, मान्छेलाई मार्यो भिसा लाएर नि विदेश गयो, बा अपराध गर्नु पनि एउटा सीमा हुन्छ होइन, र त्यति मात्रै होइन अब कम्पनीबाट इन्टरपोलद्वारा अब उहाँ 81 अब हतियार त नभनौँ उहाँलाई होइन, अब अनुसन्धान प्रहरीकोमा आउँछ त्यो, किनभने ऊ पनि पर्यो, उसले नै अब त्यहाँ ल्याएर गाडेको छु अथवा राखेको छु भनेपछि अरूले मारेर अरूले मारे तापनि उसैले बोकेर यहाँ गाड्नु भनेको त्यो पनि अपराध हो नि त, त्यही पनि अपराधै हो, कि त मान्छेलाई गाडी राखेको बेला भन्नु पर्थ्यो पुलिस प्रशासनलाई होइन, नत्र ऊ आफूले बोकेर ल्याउनु अर्काकै मारेको लास भयो होइन, मारेको त्यतिखेर भन्दा हुन्थ्यो, आफूले बोकेर ल्याएर पुर्नु भनेको त्यो पनि अपराध होइन, त्यही पनि अपराधै हो, त्यो पनि त जेल सजा त हुन्छ हुन्छ, किनभने मारेको लास ल्याएर पुर्नु पाइँदैन, त्यही त पाइँदैन, त्यही त थोरै पाउँछ अर्को लास ल्याएर पुर्ने पाउँदैन, त्यही त दर्शक पनि त्यस कारणले 100% अपराधै हो। तपाईँलाई के जस्तो लाग्छ, तपाईँ आफै छक्कै पर्नुहुन्छ कि यो घटना कस्तो तरिकाले घट्यो,
र कसरी घट्यो, कसरी चार महिनापछि यो कुराहरू निस्कियो भन्दा पनि छक्कै पर्नुहुन्छ क्या। अहिले पुरा देश विदेशमा बस्ने नेपालीहरू जहीँ पनि यो न्युज हेरेपछि निकै अचम्म परिरहेको छ। र आज म आज मात्रै है, तर आज म हिजो आएको थिइनँ, निकै दिनदेखि यहाँनिर खोज्दै थिएँ लास्ट, तर म आज यहाँ आइपुग्दाखेरि म आफै छक्कै परेँ, किनभने यस्तो घन्ची गाडी छ कि जहाँ चाहिँ हामीले सोच्नै नसक्ने यस्तो ठाउँ छ। अब होइन, अब यो खोला पनि हामीले तर्नै नसकिने छ, उसले चाहिँ तरेर ल्याएर यहाँनिर मैले राखेँ। अब एउटा निशाना चाहिँ के रहेछ भने यहाँ चाहिँ गाई वस्तु बाँधा छ हिउँदोमा, होइन यहाँनिर बाँध्छ यहाँ गाई वस्तु भन्ने, यो सबै पुरै ठाउँमा गाई वस्तु भन्ने ठाउँ, यो ठाउँमा सबै ठाउँमै गाई वस्तु भन्ने ठाउँ, यो पुरै बालुवा हुन्छ, मरुभूमि मरुभूमि हुन्छ, मरुभूमि हुन्छ। अहिले बर्खामा चाहिँ वातै बर्खापछि सबै यो काँसो सबै काटेर एकदम खाली हुन्छ ठाउँ। अब यो हिउँदो आएपछि यो काँस वस्तुले खान्छ कि मान्छेले काट्छ? मान्छेले काट्छ यो काँस, घरहरू बनाउने, बेडा बनाउने, बारुद बाँध्ने मान्छे काटेर लिएर जान्छ, कसैले दाउरा बनाउँछ। अनि यहाँ स्याल कतिको हुन्छ? स्याल यो स्याल त एभाइलेबल छ, कुकुर जस्तो ठुलो ठुलो स्याल पनि छ यहाँ। ए स्याल त हाम्रो कम्पनीसम्म जान्छ, कम्पनीको कुखुरा कुखुरा सबै लिएर खाइदिन्छ। त्यसो भने त अन्दाज गर्दाखेरि तपाईँले यहाँनिर उसले भनेको टाढो साह्रो टाढो चाहिँ मैले पुगेको छुइनँ भनेको हिसाबले त त्यो स्यालले खाइदिन्छ, अनि त्यो हिसाबले चाहिँ होइन। अब स्यालले त लगभग लगभग कति तल गहिरोको पनि थाहा पाउँछ नि त, ना खतरा हुन्छ उसको, खतरा हुन्छ कुकुरको भन्दा नि खतरा हुन्छ, कुकुरभन्दा खतरा हुन्छ उसको नाक चाहिँ। अनि यो स्याल पनि रहेछ यो ठाउँमा, होइन स्याल एभाइलेबल स्याल छ, ठुलोदेखि ठुलो एकदम ठुलो ठुलो कुकुर जस्तो ठुलो ठुलो स्याल छ। भनेपछि दर्शक दिन अब त्यो हिसाबले हो भने त एक किसिमको नभेटिने हो कि क्या हो भन्ने पनि यहाँ लागिसक्यो होइन मनमा, किनभने यो ठाउँ एरिया हेरेर नै थाहा हुन्छ कि यहाँ धेरै स्यालहरू हुन्छ या वन्यजन्तु हुन्छ होइन। र यस ठाउँमा मैले ल्याएर पुरे भन्छ चार महिना अगाडिको कुरो हो होइन। अब अहिले कसरी चाहिँ यो घटना निस्कियो भन्ने कुराको ज्वरो पनि आएको छैन, त्यो बिस्तारै आउँछ होला। तर यहाँनिर साह्रै लामो ठाउँमा पुगिनँ, लगभग लगभग यति यति घोडादेखि यति यति मात्रै पुगेँ भन्ने खालको कुरा आएको छ, त्यो सुनेको छैन हामी। अन्त त्यो हिसाबले भर्खर आइदै सुने, त्यो फेरि यहाँ ढुङ्गा गाई होइन, यो त बालुवा हो, सजिलै खोल्न सकिन्छ, यो बालुवा हो, बालुवा गिट्टी बालुवा बेच्ने ठाउँ यो। ए बा त्यतिखेर दुई तिन महिना अगाडि यहाँ गिट्टी बालुवा निकालेको निकालेन? गिट्टी बालुवा निकाल्नै ठाउँ यो, गिट्टी बालुवा निकालेरै बेच्छ यो ठाउँदेखि, अनि यहाँ निकालेको निकाल्ने बिचमा निकाल्छ, यो साइडमा होइन, यो साइडमा होइन, साइडमा होइन, यहाँ अब एकदम सुक्खा हुन्छ कि त्यही ठाउँमा चाल्नी गरेर यो तपाईँको गिट्टी निकाल्छ। लो हामी जाउँ त्यहाँ कि त्यो लास चाहिँ खुनेको ठाउँमा नै एकचोटि हामी हेरौँ। तपाईँलाई म सिधै लिएर जान्छु, अब यहाँनिर चाहिँ लास छ भनेर यहाँ खन्यौँ तर निस्केन है, उसले बताएको अनुसार त्यो पनि भयो, यता नि खनेको चाहिँ यहाँ हेर्नुहोस्, यहाँ एक कोदालोले खुनेको कि जेसिबी आएको थियो, जेसिबी आएको थियो, फेरि आउँछ होला नि, यहाँ खन्नु आउँछ होला, यसरी दुःख पाएको छ है, मान्छेले अपराध गर्छ अनि दुःख चाहिँ साराले पाएको छ, यहाँ हजारौँ मान्छेले पाएको छ दुःख। हेर्नु यहाँ प्लास्टिक, कालो प्लास्टिक छ, गाह्रो छ यहाँ। अब हाम्रो बाटो कता हो? अब हेर्नु, अब यस्तो ठाउँमा खोजेर मान्छे भोका भोका भइसक्यो, भोकोले प्याट प्याट हेर्नु, अब यहाँ खुट्टा यसो खाली यसरी हिँड्नुपर्छ, अब त ए यसरी हिँड्नुपर्छ, ए यसरी हेर्नुपर्छ, बाटो यताबाट हो, यहाँ यो हिलोमा कसरी भेट्ने लास, फेरि यस्तै हिलो हिलो छ, उसले बताएको एरिया त यिनीहरू हुन्। अब त्यही थाहा नै हो, अचम्मै भयो क्या यो घटनै, अचम्मको भयो घटनै, मान्छेले सुन्दा पनि नपत्याउने खालको छक्कै पर्दो क्या घटना, हेर्नु त आम्मामा यस्तो बारेमा कहाँ उयो होला। अब उहाँलाई मेरो विचारमा इन्टरपोलको के अरे इन्टरपोलको सहाराले नेपाल ल्याउँछ होला, र उहाँको नाम गोप्य राखिएको छ,
अब किनकि उहाँलाई ल्याएर अनुसन्धान गर्ने होला। उहाँ एकजना त्यस्तो भन्छ, उहाँ हत्यारा त होइन होला। अब भनुले भन्यो तर कसरी थाहा पायो भन्ने कुरामा अचम्मित चाहिँ परेका छन् सबै व्यक्तिहरू। तर यहाँ तिनजना पक्राउ परिसकेको छ। दर्शकबिन, यहाँ चाहिँ कसरी चार महिनादेखि गायब भएर हत्या गरेर मारे भन्ने खालको, र कसरी चार महिनापछि फेरि यो केस बल्झेर लासको खोजी हुँदैछ, पक्राउ पर्दैछ भन्ने खालको विषयमा नि थोरै जानकारी। वास्तवमा चाहिँ उहाँको त्यो परिवार, जो मृतक परिवारको अरू दुश्मनबाट चाहिँ रक्सी खाएको तालमा चाहिँ धेरै बाद जस्तो अथवा तेरो परिवारलाई मारे जस्तो मार्नु नपरोस् भनेपछि त्यहाँदेखि लागु रहेछ। पक्कै पनि मेरो परिवार यसैको परिवारले माऱ्यो भनेर थाहा भएपछि प्रहरीले अनुसन्धान गरिसकेपछि तिनजना पक्राउ परिसकेपछि चाहिँ एकजना विदेशमा छ भन्ने खालको भएको छ। त्यता हो बाटो, लास खोजिसन भएको छ। कहिले घरमा गाडीको थियो भने छ, अनि घरमा गाडेर फेरि निकालेर होइन होला गर्दा त छैन नि है, माथि दिने कि पानी गजबटे भयो भने त मान्छे मर्छ त। यहाँदेखि त अब छैन होला, जुत्ता लाउँदा हुन्छ दाजु? थ्याङ्क यू सो मच। हामी मात्रै आएको भए त निकै गाह्रो पर्ने रहेछ, राम्रो गाइड गरिदिनु भयो दाजुलाई, धन्यवाद। दुईजना प्रहरी लिएर, प्रहरी पनि लिएर आएको छ गाडी ल्याएको छ, भेटिसक्यो कि खाना खानु जान्छौँ भने बाह्र लास भेटिसक्यो कि गाह्रो छ। फेरि पनि प्रहरीको टोली आउँछ ल, यहाँनिर फेरि आउँछ ल, अब फेरि प्रहरीको टोली आउँछ यहाँ खोल्नको लागि आउँछ। हल्ला परै दुई तिनजना बोलेको सुनिँदो रहेछ नि, नयाँ मान्छे जङ्गलमा कता गएर खोज्यो तपाईँको अचम्मको घटना।